समुदाय में असहाय गरीब दलित र कोही नहुनेको लागि कोही रहेछ हो त्यस्तै मध्येका हाम्रा युवाहरू अहिले विदेशमा छन् र उनीहरूको पनि आफ्नो देशप्रतिको चिन्ताले छोडेको छैन हो यही चिन्ताले गर्दा महतरीबाट खाडी मुलुकमा दिन रात पसिना बगाइरहेका युवाहरूले थोरै थोरै रकम सङ्कलन गरेर कोरोना महामारीको यो चपेटामा रोजगारी गुमाएका र काम काज नपाइरहेका महतरीको गौशाला नगरपालिका वडा नम्बर 4 रचकोर मलनियाका मुसहर दलित समुदायलाई आज राहत वितरण गरेको छ खाद्यान्न चामल दाल तेल तरकारी नुन चिउरा लगायतका सामग्रीहरू अहिले जुन सङ्कटमा रहेका छन् उनीहरूको जीवन बचाउनको लागि अहिले यो राहत वितरण कार्यक्रम गरिराखेको अवस्था छ बढिया लाग्लै बाबा सब बाटियाले हाम्रा सके गरिबके खाइ लागि त बढिया भेलै गत वर्षको कोरोना महामारीको समयमा स्थानीय सरकारले राहत वितरण गरेको थियो केही सहज भएको थियो तर यसपालि यो बढ्दो महामारीको यो निषेधाज्ञामा पनि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले कुनै पनि राहतका कार्यक्रमहरू ल्याएको छैन हो यो अवस्थामा विदेशमा रहेका ती युवाहरूले आफ्ना देशका नागरिकलाई बचाउनका लागि थोरै भए पनि आफ्नो पसिनाबाट आफ्नो छाक कटाएर मुसर समुदायलाई सहयोग गरिराखेको अवस्था छ लगन सदा के समस्या रहलो घरे समस्या हो काम धन्दा अखन किनका कन्ट्रोल भ गेलै हो समस्या उ है ये घर दुआर वर्षा के अथी से कते के गिर पड़ले कते के की भेले ढै गेले किनका काम के अथी भ गेलै हो समस्या ई है पुण्यको काम हो मान्छे भगवान् खोज्दै मन्दिरमा जान्छन् तर त्यहाँ त ढुङ्गा पो रहेछ सच्चा मानव त हाम्रै समुदायमा हाम्रै घर वरिपरि छन् उनलाई सेवा गर्न पायो भने उनलाई एक चक खाना दिन सकियो भने स्कुल जान नसकेका बालबालिकालाई स्कुल पठाउन सकियो भने मलाई लाग्छ त्यही नै र हामीलाई लाग्छ त्यही नै सेवा हो नमस्कार मेरो नाम धामी दिपेन्द्र महतो म गौशाला नगरपालिका वडा नम्बर 3 नवराजपुर गाउँको छु अनि यो सहयोग कहाँबाट आयो यो सहयोग आफ्नै जिल्लाको जो युवाहरूले विदेशमा खटिरहेछ खुन पसिना एक गरेर त्यो सबै 80 युवाहरूले मिलेर अनि आफ्नो महतरी जिल्लाको लागि एउटा टिम बनाएछ महतरी समाज सेवा टिम त्यसको कोर्समा आफ्नो आफ्नो तलबबाट 100, 50, 150 हरेक महिनामा गरेर काटेर दिन्छ अनि त्यो सबै पैसा आफ्नो महतरी जिल्लाको जति घर परिवार जसको धेरैभन्दा धेरै अवस्था कमजोर छ अपाङ छ धेरै दुःख पीडा भइरहेछ घरमा आगि लाग्यो बाढीले दुःख भयो त्यो सबै मान्छेहरूलाई अनि नाम टिपेर म धामी दिपेन्द्र महतो यहाँ गाउँ गाउँमा घुमेर आफ्नो टिम लिएर अनि सबैलाई राहत वितरण गरिरहेको छु अहिले कति परिवारलाई राहत वितरण गर्नु यहाँ गौशाला नगरपालिका वडा नम्बर 4 रजखोर मल्हनिया पोखरीमा यहाँ मुसर बस्तीको अनि 43 राहत वितरण के वितरण गर्नु चावल छ दाल छ निमक छ अल्लु छ तेल छ चुरा छ